सागा दावा महिनामा गुरु रिम्पोछेको पनि विशेष एउटा लीलासँग सम्बन्धित छ। के हो भन्दाखेरि छोपेमामा भएको गुरुको लीला हो। यही सागा दावाको टिबेटियनको 10 तारिक अथवा सेवाचुमा पर्दछ। टिबेटियनको यो लुनर क्यालेन्डर अथवा एस्ट्रोलोजीको अनुसार धवी थोकमा ताक्ने ची भन्नुभएको छ र ताक भनेपछि टाइगर। यही ढुक ढुल र 4 नम्बरमा आउँछ हाम्रो ढुल अथवा साँप। धर्मग्रन्थहरूमा के उल्लेख छ भन्दाखेरि ढुल्गी दावे सेजुए दिना साउरो मेर्सी कुला मान्यो चेन्याङ्गुरु स्याग्या होसेरस र ढुल्गी दावा अघि भनेको जस्तै त भेदादम्ब ताग्ने ची भनेपछि ताक ये ढुक ढुल दावा भनिन्छ है साँपको महिना। सागा दावाको महिनाको छेवा चुको दिनमा चाहिँ र साहोरको राजाले चाहिँ उहाँलाई यो आगोमा चाहिँ जलाउनु चाहिँ कोसिस गर्नुभएको थियो। जलाउन नसक्दाखेरि चाहिँ अनि उहाँ चाहिँ गुरुलाई शरणमा जानुभएको थियो र त्यस्तै गरेर अब गुरु रिम्पोछेको धेरै नाम भएको पनि यसरी नै उहाँको एउटा लीलाहरूले गर्दाखेरि चाहिँ उहाँको नामहरू पनि थुप्रै भएको कारण यो र यस्तै कुराहरू लिएर हजुरहरूको सामु उपस्थित भइरहेनेछु। धन्यवाद।